यो सचिव भन्ने पद यो प्रशासनिक नेतृत्व मन्त्रालयको नेतृत्व दिने पद हो र अर्को कुरो यो मन्त्रीको सल्लाहकार मुख्य सल्लाहकार पनि प्रशासनिक सल्लाहकार त्यसो भएको हुनाले यो दुईटा पद लामो समयसम्म रिक्त राख्नुको मतलब त्यो मन्त्रालयका काम कारवाहीहरू काम चलाउ दैनिक प्रशासन बाहेक अरू किसिमका कामहरू रोकिन जान्छन् त्यसैले गर्दाखेरि यी पदहरू खाली राखिनुहुन्न। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ हुन त त्यहाँ सिनियर व्यक्तिहरूले निमित्त चलाउ हुन्छ। निमित्त कार्यभाग भनेको त्यो शब्दले नै यहाँहरूले अर्थ लाउन सक्नुहुन्छ, त्यो काम चलाउ। त्यसैले गर्दाखेरि मन्त्रालयको दैनिक काम नै ठप्प नहोस् भनेर एउटा प्रबन्ध निमित्तहरूले चलाउने बेग्लै कुरा हो। आफैले जिम्मेवारी लिएर यो मेरो पदको जिम्मेवारी हो, रेस्पोन्सिबिलिटी फिल गर्ने र त्यसलाई मन्त्रालयलाई नयाँ किसिमले ड्राइभ गर्ने आफ्नो र मन्त्रीज्यूहरूलाई सही परामर्श दिने काम चाहिँ अभाव हुन जान्छ यो सचिवको पदपूर्ति नहुँदा। यो गाँठो फुकाउनलाई चाहिँ नि वास्तवमा के गर्नुपर्छ भने लोकसेवाको अध्यक्ष र त्यहाँको पदाधिकारीहरू नभएको बेला बढुवा समिति बस्दैन, बढुवा समितिको सिफारिस बेगर पदोन्नति गर्न मिल्दैन। त्यसो भएको हुनाले अब नेपाल सरकारले के गर्नुपर्ने हुन्छ त भने त्यो मुख्य सचिवलाई थाहा छ को को व्यक्तिहरूको कार्य सम्पादनको स्तर मूल्याङ्कन कस्तो छ र को सिनियर हुनुहुन्छ तिनीहरू मध्येबाट कार्यभाग दिनुपर्ने हुन्छ। कायम मुकायम कार्यभाग नभनौँ, हाम्रो कायम मुकायम भन्छ निजामती सेवा होइन, कायम मुकायम दियो भने तिनै व्यक्तिहरू भोलि प्रमोसन हुने प्रबल सम्भावना हुन्छ। किनभने त्यो मूल्याङ्कनमा पनि माथि भएको र सिनियरिटी मूल्याङ्कनमा पनि पूर्णाङ्क प्राप्त गरेको र सिनियर व्यक्तिहरूलाई कायम मुकाम दियो भने छ महिनासम्म कायम मुकाम दिन पाइहालिन्छ र त्यो बेलासम्म पदोन्नति भइसक्छ। त्यसैले गर्दा त्यो एउटा अवस्था छ भने अर्को कुरो चाहिँ जहाँसम्म यहाँले अघि नै सङ्केत गर्नुभयो अन्यथा भएन भने उहाँहरूले 10-11 बजेका नियुक्ति लिनुहोला, अन्यथा अदालतले गरिदियो भने यो झन् अन्यल झन् बढ्दै जाने अवस्था रहन्छ। त्यसो भएको हुनाले केही वैकल्पिक व्यवस्था गर्नुपर्ने हुन्छ, त्यो गर्ने भनेको कायम मुकायम मुकरर गर्ने हो। तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी।